यो हेरौं आशा hope आशा नगुमाऊ अथवा आशा नमार Don't lose hope Don't lose hope Hopeful आशावादी अथवा आशाजनक Hopeful गुणस्तर quality quality अब एक पटक यो शब्द हेरौं qualification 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 यसको अर्थ हुन्छ योग्यता आजको भिडियोमा हामी यसरी नै सारै महत्त्वपूर्ण अंग्रेजीका शब्दहरूको अभ्यास गर्नेछौं नेपाली अर्थ र वाक्य सहित You are watching Hamro English Guru YouTube channel मुक्का अथवा मुक्का हान्नु punch punch लात अथवा लात्तीले हान्नु kick उसले लात्तीले हानेर ढोका खोल्यो He kicked the door open He kicked the door open शक्तिशाली powerful powerful बाल्यकाल childhood childhood बदला revenge revenge धोका दिनु betray betray धोका अथवा विश्वासघात betrayal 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 म उसको धोका कहिल्यै बिर्सने छैन I will never forget his betrayal I will never forget his betrayal यो हेरौं त एक पटक गाड्नु bury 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 हुँदैन bury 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 गाड्ने काम अथवा दफन चाहिँ burial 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 हुँदैन burial अघिको bury अहिलेको burial मिठो sweet sweet अमिलो sour sour गलत बुझ्नु misunderstand मलाई गलत नबुझ न ल Please don't misunderstand me Please don't misunderstand me बुझ्नु चाहिँ understand understand रक्सी alcohol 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 पहिचान identity identity अर्को another another सबैभन्दा नराम्रो worst This is the worst restaurant here यो यहाँको सबैभन्दा नराम्रो रेस्टुरेन्ट हो
This is the worst restaurant here. नेपालीमा त हामी रेस्टुरेन्ट नै भन्ने गर्छौं, तर अंग्रेजीमा चाहिँ ध्यान दिनुहोला restaurant, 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 restaurant. This is the worst restaurant here. यो च्यानल हाम्रो इंग्लिश गुरु र हाम्रो अनलाइन क्लासलाई सब्स्क्राइब गरिसक्नु भएको छैन भने सब्स्क्राइब गर्न त अवश्य नछुटाउनुहोला। दुवै च्यानलको सब्स्क्राइबको छेउमा भएको घण्टीलाई पनि बजाउन नभुल्नुहोला यस्तै महत्त्वपूर्ण भिडियोहरू कहिले पनि नछुटाउनका लागि। खडा हुनु अथवा उभिनु stand, stand. अभिनेता actor, actor. अभिनेत्री actress, actress. आजकल अभिनेता अभिनेत्री दुवैलाई इंग्लिशमा एक्टर नै भन्ने चलन छ। एक्ट्रेस आजकल प्राय भनिन्न। मोजा socks, socks. चढ्नु climb. म सगरमाथा चढ्न चाहन्छु। I want to climb Mount Everest. I want to climb Mount Everest. C-L-I-M-B climb होइन, लास्टको साउन्ड ननिकाल्नुहोला, just climb. C-L-I-M-B मा B लाई अलि साइलेन्ट पारे जसो गरेर climb. I want to climb Mount Everest. मरुभूमि desert, desert. अब यो अर्को शब्द हेर्नुहोस् र नचुक्किनुहोला है। dessert, मिठाई dessert. अघिको desert, यो dessert. dessert भनेको आइसक्रिम, दही जस्तै मिठो खाना जुन हामी खाना खाइसकेपछि खान्छौं। dessert. छोटो short, short. अग्लो tall, tall. शत्रु enemy. सबैको शत्रुहरू हुन्छन्। Everybody has enemies. Everybody has enemies. सबैभन्दा राम्रो best, best. दाम price, price. किन्नु buy, buy. खरिदकर्ता अथवा किन्ने मान्छे buyer, buyer. ग्राहक customer. हाम्रा धेरै ग्राहकहरू छन्। We have many customers. We have many customers. अनिकाल famine, famine. सन्त अथवा साधु hermit, hermit. सन्यासी योगी अथवा जोगी sage, sage. थर थर काम्नु tremble,
tremble. डर, fear. तिमीले आफ्नो डरको सामना गर्नुपर्छ. You must face your fear. You must face your fear. यो एकदमै सही हो. Also, be sure to like and share this video. पर्खनु, wait. Wait. सस्तो, cheap. Cheap. महँगो, expensive. Expensive. न्यानो, warm. Warm. बजार, market. कस्तो व्यस्त बजार. What a busy market. What a busy market. व्यस्त, busy. Busy. झण्डा, flag. Flag. सिट्टी अथवा सिट्टी बजाउनु, whistle. W-H-I-S-T-L-E, whistle. प्रदूषण, pollution. Pollution. प्रदूषित, polluted. प्रदूषित ठाउँहरूबाट टाढा रहनुहोस्. Stay away from polluted places. Stay away from polluted places. Bank. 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 पहिचान गर्नु अथवा चिन्नु, recognize. Recognize. Masu, meat. Meat. अर्को शब्द छ joke. यसको एउटा अर्थ हुन्छ मजाक, अर्को अर्थ हुन्छ मजाक अथवा ठट्टा गर्नु. Joke. समय, time. Time. आफ्नो समय कहिल्यै खेर नफाल्नु. Never waste your time. Never waste your time. एकदमै सही हो यो. आजको भिडियोलाई यति नै. This much for the video. Be sure to like, comment, share and subscribe. राम्ररी बस्नुहोला. Take care. Have a beautiful day.